नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। विकसित राजनीतिक घटनाक्रमले नेपालको राजनीति र नेपालीको भविष्य कतातर्फ उन्मुख हुँदैछ। आज हामी यो विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक देवेश दाहासँग संवाद गर्दैछौँ। उहाँ हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। मैले लामो भूमिका नबातिकन तपाईँलाई अलिक बढ्ता समय यसकारण पनि कि हामी कहाँ जाँदैछौँ, के हुँदैछ भन्ने आम चासो मानिसहरूलाई, भुइँ मान्छेहरूलाई तो छ। भविष्य बनाइदेलान् भनेको उनीहरूकै भविष्य सुनिश्चित नभएपछि भड्कालोतिर मुलुक गएको यो खालको राजनीतिक बजारमा यो खालको तरङ्ग यस्ता खालका चर्चा हुने गरेका छन्। तपाईँले के बुझिराख्नु भएको छ, कतातर्फ हामी जाँदैछौँ, कृपया त्यहाँबाट सुरु गरौँ त। अब यसमा अनसर्टेनिटी इनसर्टेनिटीमा गइरहेछौँ हामी। कुनै पनि कुरा प्रेडिक्ट गर्ने अवस्था छैन अहिले। जे पनि हुनसक्छ। जे पनि मैले भन्न खोज्दा संसद पुनर्स्थापनादेखि निर्वाचनसम्म र बियोन्ड द्याट, बियोन्ड द्याट, त्योभन्दा बाहेक पनि, त्योभन्दा बाहेक पनि हुनसक्छ। त्यो भनेको चाहिँ त्योभन्दा बाहेक त अब संविधान नै जियो प्याराडाइज हुनसक्छ। कोल्याप्स नै, कोल्याप्स भनौँ अथवा प्यारालाइज्ड भनौँ, कामै गर्न नसक्ने अवस्थाको। संसद त अहिले लगभग 2/3 संसद हुँदाहुँदै प्यारालाइज त भयो। कसले कल्पना गरेको थियो? चुनावदेखि संसद प्रतिनिधि सभा पुनर्स्थापनासम्म र संविधान काम नगर्ने अवस्थाको कोमाको अवस्थामा पुग्नेसम्म बाहेक सङ्कटकाल आदि इत्यादि भन्छन्। त्यो त स्टेप हुन्छ, त्यो त स्टेपिङ मात्रै हो नि। अब जस्तो सङ्कटकालको प्रवेश हुनसक्छ, त्यो सब कुरा जुन हुन्छ, यदि यो संविधान प्यारालाइज्ड भयो, यदि यो संविधान कामै नलाग्ने या कमामा पुग्ने अवस्था भयो भने त्यसपछिका अन्य स्टेपहरूमा सङ्कटकाल इत्यादि लगायतका अन्य कुराहरू त स्टेप मात्रै हो। त्यो त लक्ष्य हो, त्यो त टार्गेट हुँदैन, त्यो कुनै गन्तव्य होइन नि। सङ्कटकाल त गन्तव्य भन्न सकिँदैन। गन्तव्य के हो? होइन, मैले भने नि यो प्रेडिक्टेबल छैन। ओके, अब यो हुन त जुन कुरा पूर्वानुमान नै गर्न नसक्ने अवस्थामा हामी छौँ भनेर तपाईँहरू भनिराख्नु भएको छ, जो राजनीतिको धुरन्धरको रूपमा तपाईँहरूलाई चिनिन्छन् त, किनकि फ्याक्चुअल बेसमा आधार भएर तपाईँहरू एनालाइसिस गरिराख्नु भएको हुन्छ। देखिने रूपमा चाहिँ आम मान्छेले अथवा हामी जस्तो व्यक्तिले बुझ्ने अहिले देखादेखि चाहिँ प्रतिनिधि सभा विघटन पुस 5 को प्रकरण अदालतमा पुगेको छ। ब्ल्याक एन्ड व्हाइट दुईवटा डिसिजन त्यहाँबाट हुनसक्छ भन्ने आम रूपमा ठम्मै छ। कि प्रतिनिधि सभा बिउतिन्छ कि त मध्यावधि चुनाव घोषणा गर्ने सरकारको निर्णयलाई उसले सदर गरिदिन्छ। देखिने जम्मा यो हो। तर तपाईँ योभन्दा बाहेक अलिक इन्ट्रेस्टिङ र मार्केबल कुरा तपाईँ के गर्दै हुनुहुन्छ भने यो दुईटादेखि बाहेक अरू पनि हुनसक्छ। तपाईँले भनिराख्नु भएको छ दुईटा हुन सक्ने कुरा त जसले पनि बताइरहेछन्। त्यो दुईटादेखि बाहेक ती कुरा हुन सक्ने विषय चाहिँ केले प्रेरित गरेको छ, त्यता जाउँ त अलिक। ओलीजीको क्यारेक्टरलाई तपाईँले स्टडी गर्नुभयो भने उहाँ सत्ता नत्याग्ने मानसिकता भएको व्यक्ति देखिनुहुन्छ। उहाँले आफ्नै कोलिगहरूलाई एउटा लामो कालखण्ड तपाईँको झापा विद्रोहदेखि सँगै हिँडेका कोलिग्सहरू, चाहे त्यो झलनाथजी होस्, माधव नेपाल होस् इत्यादि, त उहाँका त्यति बेलाका कोलिग्सहरू हुन् नि त। त तिनलाई सत्ता सेयर गर्न नसक्ने व्यक्तिले के अरूले सत्ता सेयर गर्ला त? त्यो एउटा क्वेसन हो। हजुर। अब उहाँलाई सत्ता त्याग गर्नुपर्ने अवस्था आइ नै हाल्यो बाध्यात्मक अवस्थामा। किनभने मेरो बुझाइ के छ भने सर्वोच्चले जेसुकै आदेश गरे पनि चुनावमै जानुपर्छ। मेरो बुझाइ त्यही हो। संसद पुनर्स्थापना गरे पनि चुनावकै लागि हुन्छ। त्यो एउटा नेगोसिएसन हुनसक्छ अफ द ट्र्याक। चुनाव हुन्छ तर अलिकति पछाडि होला। होइन, अलिकति पछाडि होइन, सँगै घोषणा गर्नुपर्ने अवस्था हुनसक्छ। किनभने संसद पुनर्स्थापनाको अर्थ के छ भने संसद विघटनभन्दा पूर्वको स्थितिमा पुग्नु। तर यो बिचमा एउटा नयाँ घटना के भएछ भने पार्टी दुईटाको रूपमा निर्वाचन आयोगमा दुईटा धारले फरक दाबी गरिसकेको छ। अब फेरि त्यो चाहिँ अलग एउटा कर्नर क्रिएट भयो। त्यहाँबाट के आदेश, त्यहाँबाट के हुन्छ फाइनल डिसिजन, जे भए पनि त्यो दुईटा टुक्रा भयो। त्यो दुईटा टुक्रा भएपछि अब कसैसँग बहुमत रहेन। त्यस अवस्थामा मिलिजुली सरकारमा जानुपर्ने हुन्छ। मिलिजुली सरकारमा जानुको अर्थ पनि त चुनाव नै हो। फेरि त्यहाँ एउटा नेगोसिएसनको म सम्भावना के देखिरहेको छु भने संसदलाई पुनर्स्थापित गरिदिने
त्यसबाट के हुन्छ भने संसद विघटन ठिक थिएन भन्ने जुन संवैधानिक प्रश्न छ त्यसलाई सम्बोधन गरियो, तर सँगै संसद विघटन नै एकमात्र उपाय थियो भन्ने ओलीजीको पक्षलाई पनि सेटिस्फाइड गर्नको लागि संसद पुनर्स्थापना यही शर्तमा गर्ने कि जुन सरकार छ ओलीजीको, अब संसद विघटन पछि मन्त्री परिषद पुनर्गठन त भइसकेको छ भन्नाले मन्त्री पुनर्गठन हुन सक्छ, त्यो हुनै सक्दैन भन्ने कुरा अब रहेन, काम चलाउ सरकारले गर्नु हुँदैन इत्यादि कुरा अब कायम रहेन, त्यो गर्न सकिन्छ। भनेपछि एउटा राष्ट्रिय सरकार संसदमा भएका सबै दल मिलाएर एउटा राष्ट्रिय सरकार बनाएर चुनावमा जाउँ, किनभने अब यो म्यान्डेट नयाँ म्यान्डेट नलिई अर्को उपाय छैन। तपाईँ अलिकति पछाडि सर्नुभयो भने तपाईँको अगाडि 51-52 को नजिकको एउटा सिनेरियो आउन सक्छ। भनेको अल्टिमेट गोल अथवा त्यो डेस्टिनेसन चाहिँ इलेक्सन, फेरि पनि इलेक्सन र त्यही इलेक्सन नै, त्योभन्दा बाहेक अब त्यस अवस्थामा यदि जुनसुकै कारणले ओलीजीले सत्ता त्याग्नै पर्ने अवस्था हुन्छ भने उहाँलाई अस्ति जस्तो हामीले अफ द ट्र्याक हामीले सुन्यौँ कि प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव जुन आइ नै हाल्यो पछि त त्यो त देख्यौँ हामीले, र सँगसँगै राष्ट्रपतिमाथि महाभियोग समेतको तयारी थियो रे भन्ने सुन्यौँ हामीले। त्यो राष्ट्रपति र प्रधानमन्त्री दुवैको सत्ता खतरामा परेको देखेर संसद विघटन गरे हो। त्यही हिसाबले यदि प्रधानमन्त्रीको कुर्सी जाने निश्चित भइसक्यो भने ओलीजीको जुन स्वभाव देखिया छ विगतका अध्ययन गर्दा उहाँले कुर्सी त्याग्नुभन्दा संविधानलाई नै प्यारालाइज्ड अथवा कमामा पुर्याइदिन सक्नुहुन्छ। ओके, अब यहाँ हुनेछन् के भन्ने कुरामा म क्रमशः आउँछु। तपाईँको दृष्टिकोण चाहिँ यो पुस 5 को प्रकरणमा ओलीजीले जुन स्टेप चाल्नुभयो त्यो ठिक या बेठिक भन्नेमा तपाईँ के हुनुहुन्छ? यसको दुईटा पक्ष छ। एउटा यसको संवैधानिक परीक्षण जुन सर्वोच्चले गरिरहेछ त्यसमा नजाउँ। ओके, सर्वोच्चमा विचाराधीन विषयमा मेरो धारणा के छ भने अहिले सडकको प्रदर्शन पनि ठिक होइन। ओके, त्यो एक प्रकारको दबाब हो, त्यो दिनु हुँदैन। अब अर्को राजनीतिक परीक्षणमा हाम्रो प्रभाव पार्ने इन्फ्लुएन्स हाम्रो मनसाय होइन, म्यानिपुलेट हामी गर्दैनौँ, त्यसमा जानु हुँदैन, किनभने सर्वोच्चले अलरेडी त्यसको अथेन्टिकेसन पनि त्यहीँबाट हुन्छ। त्यो अधिकार छ उसलाई। अब अर्को राजनीतिक परीक्षण हो। राजनीतिक परीक्षण गर्ने अधिकार त जनतामा हुनुपर्छ जति बेला पनि। हजुर, र लोकतन्त्रको जति बेला पनि जनतामा जति बेला पनि त्यसको अधिकार समयावधि त राखेका थियौँ नि त 5 वर्षको होइन र? त्यो त जुनसुकै संसदको एउटा कार्यकाल त हुन्छ नि, जुनसुकै पदको एउटा कार्यकाल त हुन्छ, त्यसको अनलिमिटेड कुनै पनि को हुँदैन। त्यो त हरेक पदसँग एउटा निश्चित पदावधि हुन्छ। त्योभन्दा अगाडिको परिकल्पना त थिएन नि, होइन र? होइन, त्यो एउटा दाबी अहिले के गरिँदैछ भने हामीले संविधान लेख्ने बेलामा यो सोचेका थियौँ, अब के सोचेर के लेख्यो त्यसको अर्थ हुँदैन। त्यसको इम्प्लिमेन्टेसन गर्नेले के सोचेर इम्प्लिमेन्ट गरे र त्यसको वैधानिकताको निर्क्योल गर्नेले के सोचेर निर्क्योल गर्छ त्यो महत्त्वपूर्ण हो। ओके, त्यो लेख्नेले के सोचेर लेखेसँग कुनै अर्थ त अर्थात् तपाईँको सिधासिधी उनी वैध रूपमा या अवैध रूपमा जुन हिसाबले उनी ठिक या बेठिक, भले उनी गलत तवरले नै उनले चुनावको मिति घोषणा गरेका हुन् भने त्यो चाहिँ निर्णय ठिक भन्ने तपाईँ? होइन, यो स्वागत योग्य निर्णय होइन, किनभने जनताले 5 वर्षको लागि स्पष्ट म्यान्डेट दिएको छ। यहाँ अल्पमतको सरकार छैन। हजुर, यहाँ स्पष्ट म्यान्डेट हुन त चुनावको रिजल्टलाई हेरेर जाने हो भने त अल्पमतकै सरकार छ, त्यो त पछि दुईटाले मिलेर एउटा पार्टी बनाएको हो नि। टेक्निकली त्यो अल्पमतकै सरकार छ। अब कोर्टले त्यो नोटिसमा लिइदिन सक्छ, पछि तपाईँहरू मिलेर गठबन्धनलाई एउटा पार्टी बनाउनु भएको छ, निर्वाचन हुँदा तपाईँहरू फरक चुनाव चिन्हबाट लडेर आउनु भएको छ र कसैको बहुमत छैन त्यहाँ टेक्निकली। त्यसैले म त्यसमा टिप्पणी गर्न चाहँदैनँ न्यायालयले के लिन्छ स्ट्यान्ड। हामी एउटा अब जनपक्ष अथवा जनताको तर्फबाट हेर्ने हो भने लोकतन्त्रको निश्चित हुने स्थान त जनता नै हो, जनताले नै लोकतन्त्र निश्चित गर्छ। हामी अलि पछाडि सरौँ वा अगाडि सरौँ भने पछाडि सर्दा हामी के देख्छौँ भने लगभग 2/3 म्यान्डेट भएको सरकार छ, पार्टीको किचलोले गर्दा कुनै काम भइरहेको छैन। वाट इज दिस? अगाडि जाने हो भने अब संसद पुनर्स्थापित गरे पनि बहुमतको सरकार रहँदैन, अल्पमतको सरकार हुन्छ, फेरि हामी वही 52 तिर फर्किएर जानेछौँ र सत्ताको जोड घटाउ खरिद बिक्री त्यो सुरु हुन्छ। बरु त्योभन्दा त नयाँ जनादेश राम्रो। खराब मध्येको पनि उपयुक्त विकल्प तपाईँ राम्रो भित्रको पनि राम्रो छान्नु पर्यो होइन? एमङ अल इट विल बी बेस्ट। ओके, त्यो मध्येको खराब मध्येको राम्रो होइन? यो काम गर्नको लागि
ओलीजीलाई तागत केले दिइरहेछ त? त्यो तागत हुन्छ नि, शक्ति आँट भरोसा थेग्ने। पार्टीभित्र त थेगेको देखिएन, मलाई भरोसा आँट थेगाइदियो केले त? यहाँ एउटा मनुष्यको भित्रमा अथवा कुनै पनि जीवको भित्रमा भावनाले धेरै बल दिएको हुन्छ। जस्तो क्रोध उत्पन्न भएको बेला कुनै पनि जीवको शक्ति 10 गुणासम्म वृद्धि हुन्छ। तपाईँ आफू पनि हेर्नुभयो भने क्रोधित भएको बेला तपाईँको शारीरिक शक्ति 10 गुणासम्म बढेको हुनसक्छ। अब उहाँ घेराबन्दीमा पारिएपछि उहाँले रिटेलिएट गरिदिनु भएको हो। त्योभन्दा बाहेक अरू केही छैन त? होइन, होला अन्य कारणहरू पनि त्यसमा सपोर्टिभ होला, त्यो पछि एन्टर गरिहाल्छ। किनभने नेपाल एउटा यस्तो भू राजनीतिक अवस्थामा भएको देश हो। अब त्यसमा पनि अहिले विश्व राजनीतिमा चीन र भारत दुईटै एकदम उदीयमान अर्थतन्त्रमा मात्र सीमित नभनौँ, अब आउने दिनमा विश्वलाई नै नेतृत्व दिने अवस्थामा छन्। त्यसले गर्दा स्वाभाविक छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लागि भारत र चीन अहिले महत्त्वपूर्ण छ। त्यो दुवै ठाउँमा खेल्ने सबभन्दा उपयुक्त ठाउँ नेपाल हो। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले धेरै पहिलेदेखि खेल्दै आएका छन्, खेल्छन्, त्यो स्वाभाविक हो। त्यसलाई धेरै अनौठो मान्नु हुँदैन। कति खेल्न दिने भन्ने चाहिँ त्यो भारतमै खेलिया छ, चीनमै खेलिया छ। तेनानमेन चौकमा जुन त्यत्रो ठुलो नरसंहार भएको थियो, त्योभन्दा पहिले लिबर्टी मुभमेन्ट जुन भएको थियो त्यो कहाँबाट भएको थियो? त चीन जस्तो देशमा खेलिया छैन भन्ने छैन। भारतमा अहिले भर्खर 20,000 एनजिओलाई प्रतिबन्ध लगाइदिया छ। संसारभर त्यो खेलिरहन्छन्, त्यो उनीहरूको आफ्नो बाध्यता। यहाँ त्यो खेलिरहँदा सङ्केत अर्को पक्षको के देखिन्छ भन्दा यो डेमोक्रेसीलाई चाहिँ घाँटी निमोस्ने काम अथवा डेमोक्रेसीको मर्डर भयो, प्रजातन्त्रको हत्या भयो भनेर अर्को पक्ष सत्तारूढ दलभित्रको एउटा खेमा। वैधानिक हिसाबले त्यो विभाजित त अझै पनि देखिएको छैन, राजनीतिक हिसाबले विभाजित देखिन्छ। त्यो खेमाले के भन्नु, प्रजातन्त्रको घाँटी निमोठियो, प्रजातन्त्रको हिमायती भन्ने दलहरूले खोइ त यसमा बोलेको भनेर खुल्ला रूपमा अन्तर्राष्ट्रिय समुदायलाई हामीलाई सहयोग गरिदेऊ भनेर आह्वान गरेको देखियो क्या, त्यो सुपारी दिएको। यसको अर्थ यो काम गर्नलाई प्रेरित गर्ने, नैतिक बल दिने अथवा त्यो तागत दिने काम चाहिँ ओलीजीलाई ती शक्तिहरूले दिए जो डेमोक्रेसीको आफूलाई जननी ठान्छन् तिनीहरूले। त्यो देखिन्छ। भूपालजी, यो एकदम हास्यास्पद तर्क छ। हजुर। किनभने बीपी कोइरालाको शब्द सापटी लिने हो भने वामपन्थीहरू प्रजातान्त्रिक हुनै सक्दैन। ओहो। किनभने बीपीकै शब्द सापटी लिने हो भने वामपन्थीहरू सर्वहाराको अधिनायकत्व उनको मूल सिद्धान्त हो। जुनसुकै ठाउँमा अधिनायकत्व प्रवेश गर्छ त्यहाँ प्रजातन्त्र रहन सक्दैन। त्यो जोसुकैको होस्, रामको अधिनायकत्वको सट्टा श्यामको अधिनायकत्व होला। ओके। त यो वामपन्थी खेमाको तर्फबाट प्रजातन्त्रको हत्या भयो अथवा फलानु आइदियो भने प्रजातन्त्र बाँचिन्छ भन्ने कुरा बडा हास्यास्पद लाग्छ। त्यो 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 जे कुरा समाते अर्थात् जसको मुखबाट यो मुखरित भयो त्यो व्यक्ति पत्यार योग्य भएन उनीहरूका लागि। अब के सोचेर त्यस्तो कुरा भने होला होइन? मलाई अचम्म के लाग्छ भने हस्तक्षेप गरियो, नेपालमा वैदेशिक हस्तक्षेप भयो, त्यो पनि भनिरहने। हजुर। होइन, अनि यस्तो बेला फेरि अमुक देशले बोलिदिएन, यसले कुरा उठाइदिएन, हाम्रो कुरा चाहिँ चलाइदिएन, त्यो पनि भन्ने। बडा अद्भुत र अनौठो छ कि नमिल्दो कुरो हो। अर्थात् उहाँहरूको सैद्धान्तिक जुन विचलनको मामिला भनौँ या क्लियरिटी नभएको अवस्था हिजो अस्तिसम्म, अहिले त एक खालको जनताको जनवादका नाराहरू समेत प्लेकार्डको रूपमा अथवा प्रदर्शनहरूमा त्यो प्रोटेस्टमा देखिएको छ। त्यो पक्ष जनताको जनवाद भन्नुको अर्थ उनीहरू अब एकदलीय व्यवस्थातर्फ यिनीहरूको मकसद त्यही हो भनेर अरू समुदाय जो प्रजातन्त्रका पक्षपातीहरू छन् उनीहरू हिचकिचारत भइरहेछ कि? यो मेरो पनि बुझाइ लगभग यस्तै छ। माओवादी पक्षले सुरुदेखि नै एकदलीय जनवादी व्यवस्थाको वकालत गरेका छन्। उनको जनयुद्धको दस्तावेजहरूलाई अध्ययन गर्ने हो, प्रचण्ड पथलाई अध्ययन गर्ने हो भने त्यसमा त्यही छ। 21औं शताब्दीको जनवादमा पनि त्यही छ। जबकि मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद जुन जबज छ, जबज र माओवादीको डकुमेन्ट बहुदलीय भनौँ न, बहुदलीयलाई बढी इम्फेसिस छ। त्यो जबज र माओवादीको डकुमेन्टमा बहुदलीय शब्दको मात्रै फरक छ। जनवाद दुवैको लक्ष्य हो, तर प्रचण्डजीको लक्ष्य एकदलीय जनवाद हो। एमालेको जुन तत्कालीन एमालेको जुन जबज छ त्यसमा बहुदलीय जनवाद हो, त्यति मात्रै हो। बाँकी गणतन्त्र र धर्मनिरपेक्षता दुवैको थियो, त्यो भइसकेको छ, त्यसमा अब बहस रहेन। बहस त्यसमा छ। प्रचण्डजीले त्यसैतिर लिएर जानुभएको छ। संयोगवश हामी के देखिरहेछौँ भने
माधवजीको केही दिन पहिले स्टेटमेन्ट आएको थियो, अब एमाले बिउतिन सकिँदैन भन्नुको अर्थ जब पनि रहेन। त्यो एमाले नाम त मात्रै बिउतिन सक्दैन भन्नेको त अर्थै रहेन। त्यो नामसँग के लेना देना, मूल त विषय त्यसको सिद्धान्त हुन्छ। अर्थात् अब माधवजीले पनि सम्भवतया जबज त्याग गर्नुभएको छ। त्यस अवस्थामा जनताको जनवादको नारा हामी देखिरहेछौँ, त्यहाँ प्ले कार्डमा छ जनताको जनवाद, त्यहाँ बहुदलीय शब्द छैन। त बहुदलीयता त्याग्ने हो, त्यागेर उहाँहरू आउन खोज्दै हुनुहुन्छ भने फेरि त्यो कुरा बोल्न सक्नु पर्यो। उहाँ बोलिरहनु भएको छैन अहिलेसम्म। यो जति तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका बहसकर्ता देख्नुहुन्छ, त्यो घुमिफिरी त्यही एकदलीय एकतन्त्रीय शासन प्रणालीमा जान खोजेकै शक्ति हो। त्यो कतै न कतै कुनै न कुनै कालखण्डमा माओवादीसँग जोडिएको अथवा माओवादीमा रहेको अथवा माओवादीको लागि काम गरेका व्यक्तिहरू हो। ओके, यहाँ 2-3वटा कुरा सँगसँगै रिलेट भएर आउँछन्। त्योभन्दा अगाडि मैले रिलेट गर्न खोजेको विषय यसै कारण हो, यो जो अन्तर्राष्ट्रिय रूपमा अहिले यो ग्लोबललाई, ओल्डलाई कसले को सुपर पावर अथवा कसले डोमिनेट गरिरहेछ, कसले रुल गरिरहेछ भनेर एकपटक सर हेर्ने भने त्यो त क्युबाले छैन, भेनेजुएला छैन, इभन उत्तर कोरियाले छैन। चाइनासित ग्लोबलाइजेसनलाई स्वीकार गरेर अघि बढिसकेको अवस्था छ। अर्थात् प्रजातन्त्रलाई स्वीकार गर्ने शक्तिहरू नै अहिले संसारलाई रुल गरिरहेको अवस्था देखिन्छ। एक ठाउँको प्रजातन्त्र अथवा एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की हो। म्याक्सिम गोर्की त त्यही न भन्नुहुन्छ, त्यहाँ पनि प्रजातन्त्रकै कुरा हुन्छ। भनेपछि ती शक्तिहरूले यसकारण यहाँ अन्तर्राष्ट्रिय शक्तिको जो साथ खोज्न मागिए भन्ने विषयबाट मैले यो रिलेट गर्दैछु। उनीहरू त्यो उत्तर कोरिया या त भेनेजुएला या क्युबा त्यो गर्न खोजे ताकि उनीहरूलाई पत्याएनन्, जहाँ माधव नेपाल जस्तो व्यक्तिको छवि पनि काम नलाग्ने अवस्थामा पुगिदियो। त्यो हुनसक्छ कारण। अब यो जुन शक्तिको तपाईँले चर्चा गर्नुभयो त्यसलाई अहिले पूर्ण रूपेण चाइनाको पनि सपोर्ट भइरहेको देखिँदैन। चाइनाको पनि कस्तो देखिन्छ, अहिले भर्खर जुन टोली आएको थियो हामीले जे बुझिरहेछौँ त्यहाँ त्यसको एउटा धारणा वामदेव गौतमजीले त्यही कुरा अहिले अगाडि बढाउनु भएको छ कि यो दुईटा टुक्रा अब भइसक्यो, त्यो दुईटा टुक्रा सँगै रहन सक्ने अवस्था रहेन, त्यसमा अब नजाउँ, बरु मिलाउनेतिर यो एकीकरण गर्नेतिर छोडिदिउँ, अहिले बरु गठबन्धनतिर जाउँ, मिलेरै चुनाव लडौँ। किनभने वामपन्थी त हो नि कम्तीमा। अब हुन त यो पनि एउटा फेरि बहसको विषय हुनसक्छ। वामपन्थी भनेको कम्युनिस्ट भनेको कम्युनमा बस्नुपर्ने, समान तरिकाले बस्नुपर्ने। त्यहाँ को कति कम्युनमा बसेका छन्, को कति समान छन् भन्ने कुरा त जगजाहिर छ। त्यसका नेताहरू कहाँ पुगिसके त्यो एउटा नाम त छ, नामको बिउ जोगाइरहन राखेका छन् नेपाल कम्युनिस्ट पार्टी, त्यति त भन्न सकेका छन्। तर अन्तर्राष्ट्रिय समुदायको तपाईँले स्टेटमेन्ट यो घटना पछि हेर्ने हो भने क्याटेगोरिकली एउटै स्टेटमेन्ट सबैले दिएको छ, यो नेपालको आन्तरिक मामला। अब जस्तो भारतले आन्तरिक मामलासँग एउटा शब्द अरू जोडिएको छ, यसको निरूपण लोकतान्त्रिक विधिले भइहाल्ने छ। अर्थात् त्यो भनेको चुनाव, त्यो भनेको इलेक्सन हो। अब त्यो त मैले भने नि कुनै पनि सिस्टमलाई जस्तो हामी कम्प्युटरमा ह्याङ भयो या केही भयो भने रिबुट गरिदिन्छौँ नि हामी, त्यो रिबुट गरौँ न। मैले त्यही त यहाँबाट अझै प्रश्न जान्न खोजेको, उनीहरूले त्यो जब छाडे र 21औं शताब्दीको जनवाद, अब प्रष्टै भनौँ न, किन यो कुरा लुगाएर बोल्नु, त्यसलाई अङ्गीकार गरे। त्यो खेमामा तत्कालीन एमालेका नेतृत्व गरेका व्यक्तिहरू पनि अन्ततगत माओवादीकरण भएर उतातिर पुग्यो भन्ने खालको टिप्पणी पनि छ। उनीहरू त्यहाँ पुगे ताकि अन्तर्राष्ट्रिय शक्तिहरू जो प्रजातन्त्रको पक्षपातीहरू छन् उनीहरू सशङ्कित भए, त्यसकारण उनीहरूलाई नोटिस गरेनन् या पत्याएनन् या चुप लागिदिए। अर्थात् केपी शर्मा ओली जो जबजको त फेरि म छोड्दिनँ भनेर पनि उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसकारण उनलाई नै पत्याउनुपर्छ प्रजातन्त्रलाई रक्षा गर्नका लागि भन्ने यो हो, या उनीहरू यसमा खास इन्टरटेन गर्न चाहेका छैनन्? होइन, उनीहरूको काम गर्ने शैलीलाई हेर्ने हो भने त्यहाँ हामीले के देखिरहेछौँ भने यो विकसित घटनाक्रममा आफ्नो पूर्व अवस्थालाई कसरी फेरि पुनर्स्थापित गर्ने, यो विकसित घटनाक्रम फेरि मैले सुरुमा राखेको थिएँ अनप्रेडिक्टेबल किन राखेको थिएँ भने नेपालको राजनीतिमा सैद्धान्तिक बहसको विसर्जन धेरै पहिले भइसकेको छ। अब यहाँको स्थिति के छ भने कोही न सत्ता हुन्छ न कोही विपक्ष हुन्छ, सबैसँग मिलेर सरकार बनाउँछन्। हामी अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन मिलेर राष्ट्रपतिको क्यान्डिडेट देला भन्ने कल्पना गर्दैनौँ, होइन। हामी कन्जर्भेटिभ र लेबर पार्टी मिलेर इङ्ल्यान्डमा शासन चलाउला भन्ने कल्पना गर्दैनौँ। हामी भाजपा र कङ्ग्रेस मिलेर भारतमा सरकार बनाउला भन्ने कल्पना गर्दैनौँ। तर नेपालमा त भइरहेछ। यहाँ के छ भने
मलाई के प्राप्त भइरहेछ त्यो महत्त्वपूर्ण हो। अब त्यो महत्त्वपूर्ण भइसकेपछिको स्थिति के छ भने जसले बेनिफिट जहाँ पाउने अवस्था हुन्छ त्यसले त्यतातिर आफ्नो ठाउँ सेटल गरिदिन्छन् तुरुन्तै एकै रातमा। यहाँ माओवादीबाट पनि त ओलीसँग गइसके, लेखराज भट्ट गए, रामबहादुर थापा गए, मणि थापा गइरहेछन्, उताबाट पनि यता आइदिए। जानु भनेको सैद्धान्तिक विचलन सँगसँगै पनि हो, त्यो चलिरहेछ, घर सर्दैछन् सबै यताउति। त्यसमा फेरि सैद्धान्तिक कुरा भन्दा सैद्धान्तिक कुरा दुईजनासँग मात्रै बाँकी छ, केपी ओलीसँग बाँकी छ र प्रचण्डसँग बाँकी छ। भनेको उनीहरूको आदेश नै अरूले त त्यही दुईटा निर्णायक हुन्, अरू बाँकी सब एडिसनल हुन्। माधवजीले छोड्नुभयो जब अब उहाँले आफै भन्नुभएको छ एमाले बिउतिन सक्दैन। अब हामीले त त्यसको अर्थ त्यही बुझ्छौँ। उहाँले के भन्न खोज्नु भएको हो? कि त उहाँले बोल्न सक्नु पर्यो कि मैले एमाले नाम मात्रै बिउतिन सक्दैन भनेको हुँ, जब म छँदैछु, त्यो त बोलिरहनु भएको छैन उहाँले। तपाईँ ठान्नुहुन्छ कि प्रचण्ड र माधव कुमार नेपालको जुन सहयात्रा छ त्यो पनि डेगिलै बन्ला? अब माधव यो डिपेन्ड गर्छ सर्वोच्चले के फैसला गर्छ त्यसमा। यदि सर्वोच्चले निर्वाचनमा सोझै जाने गरिदियो, अर्थात् ओलीजीको स्टेपलाई इस्ट्याब्लिस गरिदियो भने अहिले प्रचण्ड माधव खेमामा भएका म्याक्सिमम एमाले ब्याक हुनेछन्, म्याक्सिमम एमाले क्याडर्सहरू फेरि ओलीजीमा फर्केर आउनेछन्। यदि संसद पुनर्स्थापित गरिदियो भने फेरि ओलीजीको खेमामा भएका माओवादी त सबै उता गइहाल्छन्, एमाले पनि धेरै उता गइहाल्छ। किन त्यो चाहिँ? नेपाली जनता सरकारी जनता शक्तिको उपासक छौँ हामी। राजतन्त्रबाट डेभलप भएर आएका छौँ नि, यति छिटो क्यारेक्टर थोरै खत्तम हुन्छ। त्यो भित्र सँगसँगै यहाँ नाम र चुनाव चिन्ह, मूल रूपमा नामभन्दा पनि अलिक बढ्ता चुनाव चिन्ह हामी कहाँ ब्रान्ड नै छ। अब कतिपय राजनीतिज्ञहरूले त खाजा के खान जाने, मेनु हेर्ने अनि खाने बेला चाहिँ मोमो र चाउमिन भनेर खिर्ली पनि उडाउने गरेको पाइन्छ। जतिसुकै राजनीतिक दल आए पनि दुईटाको चाहिँ ब्रान्ड सूर्य र रुख। त्यो यदि निर्वाचन आयोगबाट लडाइँ या न्यायालयमै त्यो पुगेर एउटा कुनै पक्षले सूर्य चिन्ह आफ्नो पक्षमा पार्यो भने पनि अर्को पक्षतर्फको कार्यकर्ता फेरि त्यो सूर्य चिन्हतिर जाने खतरा पनि सँगसँगै छ भन्ने तर्क पनि छ। त्यो कतिको दम छ त्यसमा? त्यो सही हो, किनभने चुनाव चिन्हसँग इमोसनल अट्याचमेन्ट हुन्छ। यो जुन लेभलको हामी राजनीतिमा अहिले सैद्धान्तिक कुरा गरिरहेछौँ, माथिल्लो लेभलमा यो बहस हुन्छ, तर ग्रासरुट कार्यकर्ताको एकदम एक्सट्रिमली इमोसनल अट्याचमेन्ट हुन्छ आफ्नो ब्यानर, आफ्नो झन्डा, आफ्नो निर्वाचन चिन्हसँग, ब्रान्डसँग। यो हुन्छ। अब गिरिजाबाबुले काङ्ग्रेस प्रजातान्त्रिक र गिरिजाबाबुको नेपाली काङ्ग्रेसको यही विवाद भएको थियो, सर्वोच्चमा पुगेको थियो। राजा ज्ञानेन्द्रले टेकओभर नगरेको भए हामी फरक सिन देख्न सक्ने थियौँ, किनभने अब सर्वोच्चले यदि देउवालाई त्यति बेला दिएको भए सायद देउवाजी फर्केर काङ्ग्रेसमा आउनुहुने थिएन। त्यो बिल्कुल हामी अर्को ब्रान्डले नै उहाँलाई इस्टाब्लिस हो, त्यो अर्को सिन हामी देख्न सक्छौँ भनेको सुरक्षा हो। यस, बिपी कोइराला र मातृका बाबुमा पनि यही कुराले लिएर विवाद भएको थियो। त्यो हुन्छ, त्यो सही कुरा हो। अब अहिले एउटा कुरा मलाई अलिकति मैले बुझ्न नसकेको, जहाँसम्म मेरो स्मरणमा छ, भदौमा एउटा पार्टी जुन एमाले दर्ता भएको थियो त्यसलाई त सायद निर्वाचन आयोगले सूर्य चुनाव चिन्ह दिएको थियो, उदाउँदो सूर्य चिन्ह। सूर्य चिन्ह। अनि फेरि यसलाई कसरी प्राप्त हुन्छ त्यो चिन्ह? त्यो त उदाउँदो र नउदाउँदो बिचको फरक छ। ओके, अब यसमा एउटा चिज मैले जुन अनुमान गरिरहेको छु, यदि ओलीजीकै हिसाबमा गेम अगाडि गयो भने उहाँले सूर्य चिन्ह पनि आफ्नो कब्जामा पार्नुहुनेछ र हँसिया हथौडालाई उहाँले न्युट्रल गरेर 1 वर्षको लागि छोडिदिनुहुनेछ। त्यो निर्वाचन कानुनमै लेखिएको छ। कुनै पनि पार्टीको चुनाव चिन्ह आइडियल भएको खण्डमा 1 वर्षसम्म कुनै अरू पार्टीलाई दिन मिल्दैन। त्यो हिसाबमा माओवादीले आफ्नो पुरानो चुनाव चिन्ह पनि पाउने छैन। भनेपछि राजनीतिक रूपमै अर्को पक्षलाई उहाँले लगभग धुलिसाप पार्नेतर्फ उहाँ क्लियर हुनुहुन्छ। उहाँको तपाईँ स्टेटमेन्ट्सहरूलाई एनालाइज गर्नुहोस्, लगभग त्यस्तै देखिन्छ। अनि यहाँ अरू राजनैतिक दल पनि छन्, जस्तो कङ्ग्रेस छ, त्यहाँभित्र पनि पोलराइज देखिन्छ, जसपा छ। यिनीहरूको भूमिका यो बेला कि उनीहरू पनि चुनावकै लागि खुट्टु चलाएर बसेका छन्? निस्सन्देह, त्यसमा कतै दुविधा मान्नु पर्दैन। जसपाको हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीसँग उसले विलयको कार्यक्रम गराएको छ, त्यो चुनावी तयारी नै हो। उसको अहिले यत्रो एग्रेसिभली विरोध कार्यक्रम सञ्चालन गर्नुको अर्थ पनि निर्वाचन नै हो। उसले मधेसमा एकदम मधेस आन्दोलनकै जस्तै हिसाब किताबमा अहिले आक्रामक उग्र विरोध प्रदर्शन सुरु गरेको छ।
त यो 81 ओलीजीले जुन ढुङ्गा हानिदिनु भएको छ नि शान्त अवस्थामा, अब हाम्रा सांसदहरू त ढुक्क थिए कि अन्तिम वर्ष गाउँ गाउँ जाउँला। अब गाउँ पुग्नै सकिया थिएन, काठमाडौँमै रमाइलो गरिरहेका थिए। 81 यो भत्कियो, घरै भत्काइदिनु भएको छ ओलीजीले। एजेन्डा पाए। अब यो कस्तो भएछ भने गाउँ जाँदा गाली खानु बाहेक अरू केही छैन, गर्न त केही भ्याएको छैन, गरेकै छैन, आफ्नै खर्च निकाल्नमा समय गइहाल्यो। त्यसले गर्दा यो बडा विडम्बनापूर्ण अवस्था उनीहरूको लागि बनाइदियो ओलीजीले। हजुर। अब अहिलेको अवस्थामा यदि संसद पुनर्स्थापित भएन भने, अब जस्तो नेपाली काङ्ग्रेसकै कुरा तपाईँले गर्नुभयो, नेपाली काङ्ग्रेसको त दुवै हात लड्डु छ। संसद पुनर्स्थापित भयो भने आगामी बन्ने सरकार काङ्ग्रेसको सहयोग बिना बन्नै सक्दैन। त्यसमा काङ्ग्रेसले आफ्नो हरेक शर्त राख्न सक्छ, चाहे निर्वाचनमा जाने शर्त होस् या जेसुकै। एमाले अथवा एमाले अहिले नभनौँ, मतलब ओली र प्रचण्डको बिचमा पुनः गठबन्धन भएर निर्वाचनमा जाने अवस्था बनेन, जसको सम्भावना बढी छ। हजुर। त्यस अवस्थामा बहुमत नभए पनि सबैभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस नै हुनेछ, त्यो त तय छ। त काङ्ग्रेसले किन चुनाव रोक्नु पर्यो? काङ्ग्रेसले अहिले पत्ता नखोलेको मुख्य कारण के छ भने उसले ओलीसँग पनि सहकार्य गर्नुपर्ने हुनसक्छ र प्रचण्डसँग पनि सहकार्य गर्नुपर्ने अवस्था हुनसक्छ। हजुर। त्यसैले उसले अहिले कार्ड ओपन आजको दिनमा नजिकी त ऊ केपी शर्मा ओलीसँग देखिन्छ। त्यस्तो छ संस्थापन, त्यस्तो छ। त्यो भोइस एउटा मिडियाले क्रिएट गरिदिया हो, किनभने मिडियामा एउटा अहिले के छ अहिले कि ओलीजीको विरोधमा बोल्नै पर्ने, ओलीजीको विरोधमा जो बोलिरहेको छैन त्यो ओलीजीको सपोर्टर हो। त्यस्तो छैन, म ओलीजीको विरोध गरिरहेको छैन त्यसको मतलब उहाँको सपोर्टर होइन। अब ठ्याक्कै पोइन्टमा मसँग समय पनि लगभग सकिएकोले हजुर हामी पुग्ने बिन्दु चाहिँ चुनाव हो, त्यो चाहिँ सहज रूपमा भन्दा पनि असहज रूपमा त्यहाँ पुग्दैछौँ कि सहज रूपमै? तपाईँ के देख्नुहुन्छ? त्यो ढिलो चाँडो पुग्ने त्यही हो, त्यसको विकल्प छैन। हामी अब अहिले केही कुरामा एकदम क्रिस्टल क्लियर हुनुपर्छ। कुनै पनि तरिकाले अब नेपालमा तानाशाही व्यवस्थाको पुनर्स्थापना सम्भव छैन, कुनै पनि प्रकारको तानाशाही व्यवस्था। किनभने नेपाली समाज अब त्योभन्दा अगाडि गइसक्यो, त्यति कम्तीमा त्यति वेकअप भइसकेको छ, त्यति जागरुकता छ। फेरि हामीसँग एकदम एलर्ट मिडिया छ। अब हाम्रो मिडिया अहिले जेसुकै भनोस् अरूले, तर मैले त्यही फिल गर्छु। फेरि तपाईँको सोसल साइट्सहरूदेखि लिएर यति माध्यम छन् फेरि आजकलको दुनियाँमा, त्यसैले अब त्यो सब त केही सम्भव छैन। घुमिफिरी चुनावमै जानुपर्छ। त्यसलाई वेलकम गरेर गयो भने फेरि एउटा मात्र कुरो के छ भने जान त सबैले बुझिसक्यो, अब जानु नै पर्छ, चाहे संसद पुनर्स्थापित होस् नहोस्, जानु चुनावमै छ। सबैले अलिकति एग्रेसिभ भएर आफ्नो पोइन्टलाई मै ठिक छु भनेर देखाउनको लागि मात्र प्रिपरेसन गरिरह, मेरो बुझाइ यति। त्यो भनेको यो 6 महिनाकै तयारीभित्रमा उनीहरू पुग्छन् या अरू 5-6 महिना लाग्छ? अर्थात् मैले भन्न खोजेको वैशाखको चुनाव सर्छ या त्यही समयमा हुने सम्भावना देख्नुहुन्छ? त्यो अफ द ट्र्याक नेगोसिएसनमा डिपेन्ड गर्छ। त्यो हुनेवाला छ, हुनसक्छ, तर यसै भन्न सक्ने अवस्था आएन। अब त्यो ओलीजीको स्वभाव र अन्य पक्षले कतिसम्म त्यसलाई एडप्ट गर्ने इच्छा देखाउँछ त्यसमा डिपेन्ड गर्छ। अहिलेसम्म चाहिँ त्यो तौलिनु पर्यो भने कोसँग अलिक पल्ला भारी गरौँगो त्यो देखिने अवस्था अब अहिले सारा पावर अहिले ओलीजीको हातमा छ। हजुर। त्यसैले नेगोसिएसनमा कुरा सुनिदिनु पर्ने बाध्यता अरू पक्षसँग छ। तहला आए पनि जनमत ल्याएपछि बरु तहला बरु पछि उसले गर्ला, त्यति बेला उसले जे गर्छ त्यो भोट प्राप्त भएपछि होइन, रिजल्ट पछि। अहिलेको अवस्थामा किनभने राष्ट्रपति र प्रधानमन्त्री दुवै शीर्षस्थ पावर ओलीजीको हातमा भएकोले अहिले ओलीजीले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। लगभग मुलुक पनि त्यतैतर्फ डोरिन्छ। त्यो उहाँले संसद विघटन गरिदिनु भयो, खोइ त सभामुखले बोलाउन सकेको। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपालको राजनीतिको यो गोरेटो कहाँसम्म पुग्दैछ, अब के हुनेवाला छन् आदि इत्यादि विषयलाई जोडेर हामीले राजनीतिक विश्लेषक देवेश झासँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।